ॐ ध्यायन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ओम देवादिदेव महादेवाय नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूका हृदयमा विराजमान हुनुभएका भगवानलाई प्रणाम गर्दै गौरी शंकर भगवानलाई प्रणाम गर्दै अत्यन्तै पावन श्री शिव महापुराण अन्तर्गत अब 23औं भागको प्रसङ्गको सुरुवात हुन्छ, जुन समयमा भगवान श्री महादेव र पार्वतीको विवाहको प्रसङ्ग सुरुवात हुन लागिरहेको थियो। यसरी मेना र हिमालयको मनमा भगवान शिव प्रति अनन्य भक्ति रहेको देखेर इन्द्र सहितका देवताले आपसमा छलफल गरे। त्यसपछि देवताहरूका गुरु बृहस्पति र ब्रह्माको सल्लाह अनुसार ती देवताहरूले भगवान शिवको नजिकमा गएर प्रणाम गरेपछि उहाँको स्तुति गर्न थाले। हामी तपाईको शरणमा पर्न आएका हुनाले हामी माथि कृपा गर्नु अवश्य। तपाईलाई हाम्रो सादर नमस्कार छ। तपाईले आफ्ना भक्तहरूलाई धेरै माया गर्नुभएकाले सधैँ उनीहरूको कार्य सिद्ध गरिदिनुहुन्छ। तपाई दुखीहरूको उद्धारकर्ता र दयाको समुद्र हुनुभएकाले हजुरले भक्तहरूलाई विपत्तिहरूबाट सधैँ सधैँ मुक्त गरिरहनुहुन्छ। यस प्रकारले भगवान शिवको स्तुति गरिसकेपछि इन्द्र सहितका देवताहरूले मेना र हिमालयको अनन्य भक्तिका विषयमा पनि विस्तार पूर्वक बताउन लागे। ती देवताहरूका यस्ता कुरा सुनेर भगवान शिवले उनीहरूको प्रार्थना स्वीकार गर्दै मुसु मुसु हाँसेर उनीहरूलाई आश्वस्त पार्दै बिदा दिनुभयो। यसपछि ती देवता आफ्नो कार्य सिद्ध भएको सम्झेर भगवान शिवको प्रशंसा गर्दै तत्कालै ज्यादै प्रसन्नतापूर्वक आफ्नो ठाउँमा गए। यसरी देवताहरूलाई बिदा दिएपछि मायाका अधिपति र विकार रहित चित्त सम्पन्न भगवान शिव हिमालयको नजिकमा जानुभयो। त्यस समयमा हिमालय पार्वती सहित आफ्ना बन्धु बान्धवले घेरिएर सभामा बसेका थिए। यसै समयमा भगवान शिव त्यहाँ जानुभयो। उहाँले हातमा लौरो छाता, शरीरमा लौकिक कपडा, निधारमा उज्जवल टीका, एउटा हातमा स्फटिकको माला र घाँटीमा शालिग्राम धारण गरेर ज्यादै भक्तिपूर्वक हरिको नामको जप गरिरहनु भएको थियो। र उहाँलाई हेर्दा साधुको वेश धारण गरेका ब्राह्मण भएको अनुभूति हुन्थ्यो। उहाँ आउनुभएको देखेपछि हिमालय सहित सभामा भएका सबै उठेर उभिए। उनीहरूले उहाँ ज्यादै विलक्षण अतिथिलाई भक्ति भावले साष्टाङ्ग दण्डवत प्रणाम गरे। पार्वतीले ब्राह्मणको रूप धारण गरेर आउनुभएका भगवान शिवलाई चिनिसक्नु भएको थियो। यसै कारण उहाँले पनि शिर निहुर्याएर ज्यादै प्रसन्नतापूर्वक मनमा नै उहाँको स्तुति गर्नुभयो। उहाँ ब्राह्मणको रूप धारण गरेर आउनुभएका भगवान शिवले सबैलाई आशीर्वाद दिनुभयो तथा पार्वतीलाई उहाँको अभिलाषा अनुसारको आशीर्वाद प्रदान गर्नुभयो। हिमालयले आदरपूर्वक समर्पण गरेको मधुपर्क सहितको पूजाको सामग्री उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यसपछि हिमालयले उहाँको कुशल मङ्गल सोध्ने सिलसिलामा उहाँसँग भने तपाईँ को हुनुहुन्छ? हिमालयका यस प्रकारका कुरा सुनेपछि ब्राह्मणको रूप धारण गर्नुभएका भगवान शिवले भन्नुभयो, म ज्यादै विद्वान वैष्णव ब्राह्मण हुँ तथा ज्योतिषीको पेसामा लागेको हुनाले समग्र पृथ्वीमा घुमिरहन्छु। मेरो गति मनको जस्तै अति तीव्र रहेको छ। म जहाँ सुकै जान सक्षम तथा आफ्नो गुरुबाट पाएको शक्तिको आधारमा सबैका विषयमा जान्ने परोपकारी शुद्ध आत्मा सम्पन्न दयाको सागर र विकार विनाशक भएर रहेको छु। मैले सुने अनुसार तिमी आफ्नी लक्ष्मी जस्तै सुन्दर रूप सम्पन्न पुत्रीको एउटा आश्रय रहित विषय वासनाको चाहना नभएको कुरूप र गुणविहीन भगवान शिवसँग विवाह गरिदिन चाहन्छौ।
ती भगवान शिव त श्मशान घाटमा बस्दछन्। आफ्नो शरीरमा सर्प बेरिरहेका हुन्छन् र योगको साधना गर्दै घुमिरहन्छन्। उनीसँग लगाउने कपडा पनि नभएकाले उनी नाङ्गै घुम्दछन्। उनले आभूषणको ठाउँमा सर्पलाई धारण गरेका छन्। आजसम्म कसैलाई पनि उनको कुलको ज्ञान हुन सकेको छैन। उनी कुपात्र, शील रहित र स्वभावैले वैरागी भएकाले समग्र शरीरमा खरानी घस्दछन्। यसै गरी उनी ज्यादै रिसाहा र अविवेकी पनि छन्। उनको अवस्थाका विषयमा कसैले यथार्थ रूपमा बताउन सक्दैन। उनले आफ्नो शिरमा ज्यादै घृणित जटाको भारी धारण गरेका छन्। उनी राम्रा र नराम्रा सबैलाई आश्रय दिने, घुमिरहने, नागको माला लगाउने, भिक्षा माग्ने र कुमार्गमा लागेका छन् भने उनले घमण्ड गरी र वैदिक मार्ग छाडेका छन्। तिमी यस प्रकारका अयोग्य वरसँग आफ्नी पुत्रीको विवाह गरिदिन चाहन्छौ। तिम्रो यो विचार निश्चय पनि अमङ्गलदायक रहेको छ। मेरो कुराको मर्म बुझ्ने प्रयास गर। उनी तिमीले खोजेको जस्तो योग्य पात्र नभएकाले उनीसँग पार्वतीको विवाह गरिदिन कदापि उचित हुँदैन। उनका न कोही आफन्त छन्। तिमी त रत्नहरूका खानी हौ, तर उनी ज्यादै दरिद्र भएकाले उनको घरमा केही पनि छैन। तिमीले तत्कालै आफ्नो परिवारसहित बन्धु बान्धवसँग छलफल गर, तर पार्वतीलाई यो कुरा बताउन उचित हुँदैन, किनकि पार्वती उनको प्रेममा ज्यादै आसक्त भएकी हुनाले उनलाई शिवको गुण र दोषको कुनै औचित्य रहेको छैन। हिमालयसँग यस प्रकारका कुरा गरिसकेपछि अनेकौं प्रकारका लीला गर्नुहुने ब्राह्मणको रूप धारण गरेर आउनुभएका भगवान शिव तत्कालै आफ्नो कैलाश पर्वतमा जानुभयो। उहाँ ब्राह्मणको रूप धारण गरेर आउनुभएका भगवान शिवका कुराले ज्यादै प्रभावित भएकी मेनाले अति दुखी हुँदै आफ्ना पतिसँग भनिन्, यी ब्राह्मणले भगवान शिवको निन्दा गरेको सुनेर मेरो मन धेरै खिन्न र विरक्त भएको छ। भगवान रुद्रको रूपशील र नाम सबै घृणित छन्। म उनलाई आफ्नी पुत्री कुनै पनि अवस्थामा अब दिन्न। यदि तपाईँले मेरो कुरा स्वीकार गर्नुभयो भने मैले अवश्य पनि प्राण त्याग गर्नेछु। अहिले यो घर छाड्नेछु वा विष खानेछु। पार्वतीको घाँटीमा फाँसी लगाइदिएर घना वनमा जानेछु वा उनलाई डोरीले बाँधेर महासागरमा डुबाइदिन्छु। तर आफ्नी पुत्रीको विवाह ती शिवसँग हुन त म नदिने भएँ। यस प्रकारका कुरा गरिसकेपछि मेना रिसाएर रिसाएको मानिस बस्ने जुन घर रहेको थियो, जुन दरबार रहेको थियो, त्यही भित्र गएर आफूले लगाएको हार फ्याँकेर भुइँमा लडिन्। यी सबै कुरा थाहा पाउनुभएका भगवान शिवले अरुन्धती सहित सप्तर्षिहरूलाई बोलाएर उनीहरूलाई मेना भएको ठाउँमा गएर उनलाई सम्झाउने आज्ञा दिनुभयो। भगवान शिवबाट यस प्रकारको आज्ञा पाएका ती अलौकिक ऋषि उहाँलाई नमस्कार गरेर आकाश मार्गबाट हिमालयको नगरमा गए। त्यो अलौकिक नगर देखेर ती सप्तर्षिहरू ज्यादै आश्चर्यचकित भए। उनीहरू आपसमा त्यो नगरको प्रशंसा गर्दै सबै प्रकारका ऐश्वर्यले परिपूर्ण भएको हिमालयको घरमा पुगे। ती सूर्य जस्तै तेजस्वी सातवटा ऋषि आकाश मार्गबाट आफूतिर आइरहेका देखेपछि हिमालयले ज्यादै आश्चर्यचकित हुँदै भने, यी सूर्य जस्तै तेज सम्पन्न सातवटा मुनि मेरो नजिकमा आइरहेका छन्। मैले यिनीहरूको विधिपूर्वक पूजा गर्नुपर्दछ। हामी सबैलाई आनन्दित बनाउने गृहस्थको जीवन धन्य छ, जसको घरमा यस प्रकारका महात्माहरू थाहै नदिकन पनि आउने गर्दछन्। यसै समयमा ती ऋषि आकाशबाट ओर्लिएर पृथ्वीमा उभिए। उनीहरूलाई आफ्नो अगाडि देखेर हिमालयले ज्यादै आदरपूर्वक उनीहरूका अगाडि गएर हात जोड्दै शिर निहुर्याएर प्रणाम गरिसकेपछि उनले ज्यादै सम्मान गर्दै तिनीहरूको पूजा गरेर आज मेरो गृहस्थाश्रम धन्य भयो भन्दै उनीहरूलाई बस्ने आसन दिए। उनीहरू आफूलाई दिएको आसनमा बसेपछि उनीहरूबाट आज्ञा पाएकाले हिमालयले बस्दै ती महर्षिहरूसँग भने, आज मेरो कुल र जीवन सफल भएकाले म धन्य भएँ। म संसारमा रहेका धेरै तीर्थहरू जस्तै दर्शन गर्न योग्य थिएँ। जस्ता तीर्थहरू दर्शन गर्नका लागि योग्य थिए त्यहाँ गएँ, किनकि आज मेरो घरमा तपाईँहरू जस्ता विष्णु रूपी महात्मा आउनु भएको छ। तपाईँहरू आउनु भनेको मेरै घरमा सम्पूर्ण तीर्थहरू आउनु हो।
तपाईहरूमा कुनै प्रकारको आशा वा कामना रहेको छैन। म जस्तो गरिबको घरमा तपाईहरूको केही काम नभए तापनि मेरा लागि योग्य कुनै काम यदि छ भने अवश्य बताउनुहोला। त्यो पुरा गर्न पाउँदा मेरो जीवन यथार्थ रूपमा सफल हुनेछ। सप्तर्षिहरूले भने भगवान शिव समग्र जगत पिता र पार्वती माता हुनुहुन्छ। यसकारण तिमीले पार्वतीको विवाह भगवान शिवसँग गरिदिन लागिरहेका छौ भन्दा अत्यन्तै खुसी भएका छौँ। त्यो विवाह नै सबैभन्दा उचित रहेको छ। अत्यन्तै भक्तिभावपूर्वक अत्यन्तै विधि विधानपूर्वक पार्वतीको विवाह कर्म गरिदिनु। यो कार्य गरेपछि मात्र तिम्रो जीवन सफल हुनेछ। साथै तिमी जगत गुरुका पनि गुरु बनेर रहनेछौ। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनेपछि हिमालयले हात जोडेर उनीहरूलाई प्रणाम गर्दै विनम्रतापूर्वक भन्न लागे, मैले भगवान शिवको कृपाका प्रभावले आजभन्दा पहिले यो कुरा निश्चय गरेको थिएँ। तर यस समयमा एउटा वैष्णव ब्राह्मण आएर भगवान शिवका बारेमा धेरै प्रकारका नराम्रा कुराहरू गरिसकेपछि पार्वतीकी माताको बुद्धि भ्रष्ट भएको छ। उनी आफ्नी पुत्रीको विवाह उहाँ योगमा एकाग्रतापूर्वक लागिरहनुहुने रुद्रसँग गर्न मानिरहेकी छैनन्। उनी जिद्दी हुँदै मैलो कपडा लगाएर रिसाएको मानिस बस्ने जुन कोप भवन छ त्यहाँ गएर बसेकी छन्। अनेकौं प्रकारले सम्झाउँदा पनि मानेकी छैनन्। ती ब्राह्मणका कुरा सुनेर मेरो पनि बुद्धि भ्रष्ट भएको छ। यसै कारण अब मेरो भिक्षुकको रूप धारण गर्ने भगवान शिवसँग आफ्नी पुत्रीको विवाह गरिदिने इच्छा रहेको छैन। ती सप्तर्षिहरूका बीचमा बसेका हिमालय भगवान शिवको मायाले धेरै मोहित हुँदै यसभन्दा पहिले बताए अनुसारका कुरा गरेर चुप लागे। त्यसपछि सप्तर्षिले शिवको मायाको प्रशंसा गर्दै अरुन्धतीलाई मेना भएको ठाउँमा पठाए। यसरी आफ्नो पतिको आज्ञा पाएपछि अरुन्धती तत्कालै मेना र पार्वती बसेको घरमा गइन्। उनी त्यहाँ जाँदा मेना ज्यादै शोकाकुल भएर भुइँमा लडिरहेकी थिइन्। अरुन्धतीले भनिन्, मेना उठ, म अरुन्धती तिम्रो घरमा आएकी छु तथा सप्तर्षिहरू पनि आएका छन्। ती अरुन्धतीका यस प्रकारका कुरा सुनेपछि मेनाले तत्कालै उठेर अरुन्धतीका चरणमा शिर राख्दै भनिन्, हामी पुण्य अनुसार जन्म लिने जीवलाई आज यो कुन पुण्यको फल प्राप्त भएकाले हाम्रो घरमा जगतको सृष्टिकर्ता ब्रह्माकी बुहारी तथा महर्षि वशिष्ठकी पत्नी आउनुभयो। तपाईँ यहाँ आउनुको कारणका विषयमा मलाई यथार्थ रूपमा बताउनु हवस्। म र मेरी पुत्री तपाईँका सेवक भएकाले हामीमाथि कृपा गरिदिनुहोस्। मेनाका यस प्रकारका कुरा सुनेपछि अरुन्धतीले उनलाई धेरै सम्झाएर उनलाई सप्तर्षिहरूको ठाउँमा ल्याइन्। ती सप्तर्षिहरू कुराकानी गर्न धेरै सिपालु थिए। उनीहरूले भगवान शिवको स्मरण गर्दै हिमालयलाई सम्झाउन थाले, हाम्रो कुरा ध्यानपूर्वक सुन। तिमी पार्वतीको विवाह भगवान शिवसँग गरिदिएर उहाँको ससुरो बना। उहाँले कसैसँग केही माग्नुहुन्न। ब्रह्मा आफैले तारकासुरको वध गर्नका लागि एउटा वीरपुत्र उत्पन्न गराउन भगवान शिवसँग विवाह गर्न अनुरोध वा प्रार्थना गरेका हुन्। भगवान शिव योगीहरूको शिरोमणि हुनुहुन्छ। ब्रह्माको प्रार्थना सफल बनाइदिनका लागि मात्र उहाँले विवाह गर्ने चाहना गर्नुभएको हो। तिम्री पुत्रीले तपस्या गरेको समयमा उहाँले उनीसँग विवाह गर्ने प्रतिज्ञा गर्नुभएको थियो। यिनै दुईवटा कारणले गर्दा उहाँले अवश्य पनि विवाह गर्नुहुनेछ र शिव र पार्वती आपसमा छुट्न नसक्ने भएका कारणले गर्दा अवश्य पनि विवाह हुनेछ। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनेपछि हिमालय थोरै हाँसेर निकै डराउँदै विनम्रतापूर्वक भने, म भगवान शिवसँग राजाका लागि उचित कुनै सामग्री रहेको देख्दिन। उहाँको घर ऐश्वर्य र कुनै बन्धु बान्धव पनि छैनन्। म यस प्रकारका ज्यादै अनासक्त योगीलाई आफ्नी पुत्री दिन चाहन्न। तपाईहरू ब्रह्माका पुत्र हुनुभएकाले आफ्नो निश्चित धारणा बताइदिनुहोस्। जुन पिताले काम मोह वा लोभका वशमा परेर कुनै अयोग्य वरसँग आफ्नी पुत्रीको विवाह गरिदिन्छ त्यो मृत्युपछि अवश्य नरकमा पर्दछ। यसै कारण म आफ्नो इच्छाले भगवान शिवलाई आफ्नी पुत्री दिन्न। यसै कारण तपाईहरू जे गर्दा उचित हुन्छ त्यही गर्नुहोस्।
हिमालयका यस्ता कुरा सुनेपछि कुराकानी गर्न धेरै सिपालु महर्षि वशिष्ठले उनीसँग भने, म तिमीलाई तिम्रा लागि कल्याणदायक धर्म अनुकूल सत्य यस लोक र परलोकमा आनन्दित बनाउने कुरा बताउँछु, तिमी ध्यानपूर्वक सुन। लोक तथा वेदमा 3 प्रकारका कथन रहेको पाइन्छ भने शास्त्रको ज्ञान भएका पुरुषले आफ्नो ज्ञानद्वारा ती सबै प्रकारका कथनहरूका विषयमा यथार्थ रूपमा जानेका हुन्छन्। तिनीहरू मध्येको एउटा वचन सुन्दाका अवस्थामा ज्यादै प्रिय लाग्छ, तर पछि त्यो असत्य र अकल्याणदायक सिद्ध हुन्छ। हिमालयका यस्ता प्रकारका कुरा सुनेपछि कुरा गर्नमा धेरै चलाक भएका महर्षि वशिष्ठले उनीसँग भने, म तिम्रा लागि कल्याणदायक धर्म अनुकूल सत्य यस लोक र परलोकमा विभिन्न प्रकारको आनन्द दिने खालको कुरालाई बताउँछु, ध्यानपूर्वक सुन। त्यो जुन प्रकारले अघिल्लो प्रकारको जुन विधि थियो त्यो वचन सुन्दा ज्यादै प्रिय लाग्ने र पछि अकल्याणदायक सिद्ध हुने थियो, त्यसै गरी यस प्रकारको अकल्याणदायक कुरा बुद्धिमान शत्रुले मात्र गर्दछ। दोस्रो, सुन्दाका समयमा नराम्रो लागे पनि दुःखदायक हुन्छ, तर त्यो परिणाममा आनन्दित बनाउने हुन्छ। यस प्रकारको कुरा दया सम्पन्न आफन्तले आफ्नो कर्तव्य सम्झेर भनेको हुन्छ। तेस्रो, सुन्दा अमृत जस्तै मिठो र सधैँ आनन्दित बनाउने हुन्छ, त्यसको सार सत्य हो, यसैले त्यो आफ्ना लागि कल्याणदायक वचन हुन्छ। यस प्रकारको वचन सबैभन्दा उत्तम र सबैका लागि प्रिय हुन्छ। यसै गरी नीतिमा पनि 3 प्रकारका वचन हुन्छन्। ती 3वटा मध्ये तिमीलाई कुन प्रिय लाग्दछ त्यो बताऊ, म तिमीलाई त्यसै अनुसारका वचन सुनाउनेछु। भगवान शिव सबै देवताका अधिपति हुनुहुन्छ। उहाँको चित्त ज्ञानको महासागरमा डुबिरहने भएकाले उहाँसँग बाहिरी सम्पत्ति केही पनि छैन, जो ज्ञान रूपी आनन्द स्वरूप र सबैको ईश्वर हुनुहुन्छ। उहाँले लौकिक वस्तु प्राप्त गर्ने अभिलाषा राख्नुहुन्न। तिमी जस्ता गृहस्थ आश्रममा रहेको पुरुषले राज्य र सम्पत्ति भएको वरलाई आफ्नी कन्या दिन्छ, किनकि गरिबलाई कन्यादान गर्ने पितालाई कन्याको वध गरेको पाप लाग्दछ। कसैले भगवान शिव दुखी हुनुहुन्छ भन्न सक्दछ र जसको सेवा कुबेरले गर्दछन्, जसले आँखी भाउ टेढो पार्दा समग्र संसारको सृष्टि र संहार गर्नुहुन्छ, जसलाई गुणातीत मान अपमान हर्ष विस्मात नगर्ने मित्र र शत्रुको पक्षमा एकै नाशको विचार राख्ने, शरीर रक्षाका लागि आवश्यक कर्म बाहेक अरू काम नगर्नेलाई गुणातीत भनिन्छ। त्यस्ता गुणातीत हुनुहुन्छ परमात्मा हुनुहुन्छ र प्रकृतिभन्दा अलग रहेका ईश्वर हुनुहुन्छ, जसले सृष्टि पालन र संहार गर्ने ब्रह्मा विष्णु र रुद्रको नाम अनि रूपलाई धारण गर्नुभएको छ। उहाँलाई कसले गरिब भन्न सक्दछ? ब्रह्मलोकमा बस्ने ब्रह्मा, क्षीर सागरमा बस्ने विष्णु र कैलाशमा बस्ने रुद्र उहाँकै वैभव हुन्। भगवान शिवबाट प्रकट भएकी प्रकृतिले पनि आफ्नो अंशबाट 3वटा रूप धारण गर्छिन्। जगतमा लीला शक्तिबाट अभिप्रेरित भएर उनले अनेकौं रूप धारण गर्छिन्। उनको मुखबाट विद्याकी अधिपति सरस्वती, छातीबाट धनकी अधिपति लक्ष्मी र पार्वतीले देवताहरूको एकत्रित तेजबाट आफूलाई प्रकट गराएकी थिइन्। सबै दानवहरूको वध गरेर देवताहरूलाई स्वर्गकी लक्ष्मी सम्पन्न बनाएकी थिइन्। यसभन्दा पहिलो जन्ममा पार्वती दक्षकी पत्नीको गर्भबाट उत्पन्न भएर सतीका नामले प्रख्यात भएकी थिइन् तथा उनको विवाह भगवान शिवसँग भएको थियो। त्यस समयमा दक्ष प्रजापति आफैले भगवान शिवलाई आफ्नी पुत्री दिएका थिए। आफ्नो पतिको निन्दा भएको सुनेकाले सतीले योग बलद्वारा आफ्नो शरीर परित्याग गरेकी थिइन्। तिनै सती अहिले तिम्री पुत्रीका रूपमा मेनाको गर्भबाट उत्पन्न भएकी हुनी पार्वती जन्म जन्ममा भगवान शिवकै पत्नी हुन्छन् भने प्रत्येक कल्पमा बुद्धि स्वरूपिणी दुर्गा ज्ञानीहरूकी माता हुन्छन्। यिनी सधैँ सिद्ध सिद्धिदायिनी र सिद्धि रूपिणी छन्। भगवान शिवले चिताको घरानीका रूपमा सतीको अस्थिको धुलो ज्यादै प्रेमपूर्वक आफ्नो शरीरमा लगाउनुहुन्छ। यसै कारण तिमीले आफ्नै इच्छाले आफ्नी पुत्री भगवान शिवलाई देऊ। यदि तिमीले दिएनौ भने उनी आफै आफ्ना पतिको नजिकमा जानेछिन्। भगवान शिव तिम्री पुत्रीको दुःख देखेर यिनले तपस्या गरेको ठाउँमा ब्राह्मणको रूपमा आउनु भएको थियो तथा यिनीसँग विवाह गर्ने प्रतिज्ञा गरेर यिनलाई आश्वस्त बनाएपछि वर दिएर कैलाशमा
फर्किनु भएको थियो। नै पार्वतीको अनुरोधमा भगवान शिवले तिम्रो नजिकमा आएर पार्वतीलाई माग्नु भएको थियो र तिमी दुवैले शिव भक्त बनेर उहाँलाई आफ्नो पुत्री दिन स्वीकार गरेका थियौ। यसपछि के कारणले तिम्रो विचारमा परिवर्तन आयो? भगवान शिवले देवताहरूको अनुरोधलाई स्वीकार गरेर हामी सहित अरुन्धतीलाई तिम्रो नजिकमा पठाउनु भएको हो। यसै कारण हामी तिमीलाई पार्वतीको विवाह भगवान शिवसँग गरिदिने उपदेश दिन्छौ। यसो गर्यौ भने तिमी धेरै आनन्दित हुनेछौ। यदि तिमीले आफ्नो इच्छाले आफ्नी पुत्री भगवान शिवलाई दियौ भने यो विवाह भाग्यका बलले सम्पन्न हुनेछ। भगवान शिवले एकाग्रतापूर्वक तपस्या गरिरहेकी पार्वतीलाई यस्तै प्रकारको वर प्रदान गर्नुभएको छ। ईश्वरको प्रतिज्ञा कहिले असत्य हुन सक्दैन। यो संसारमा ईश्वरको वशमा रहने साधुहरूको प्रतिज्ञाका विपरीत कोही जान सक्दैन भने ईश्वरको प्रतिज्ञा पूर्ण नहुने कुनै प्रकारको कुरा नै रहेको छैन। यसपछि महर्षि वशिष्ठले हिमालयलाई प्राचीन कालमा राजा अनरण्यले आफ्नी पुत्री पद्माको विवाह पिप्पलादसँग गरिदिएको र धर्मको वरदानले पिप्पलादले यौवन अवस्था रूप गुण सधैँ रहिरहने यौवन कुबेर र इन्द्रको भन्दा पनि धेरै धन ऐश्वर्य तथा पद्माले स्थायी यौवन सौभाग्य सम्पत्ति र 10वटा उत्तम गुण सम्पन्न पुत्र प्राप्त गरेको प्रसङ्ग पनि सुनाइसकेपछि भने तिमीले मेरो भनाइको सार तत्त्व बुझेर आफ्नी पुत्रीको विवाह भगवान शिवसँग गरिदेऊ। मेना सहित तिम्रो मनमा भएको कुविचार परित्याग गरिदेऊ। आजको 1 हप्तापछि धेरै शुभ र दुर्लभ मुहुर्त आउँछ। त्यस समयमा चन्द्रमा लग्नको स्वामी भएर आफ्नो पुत्र बुध सहित लग्नमा बस्नेछन्। उनको रोहिणी नक्षत्रसँग योग हुनेछ। त्यस समयमा चन्द्रमा र तारा शुद्ध हुनेछन्। मङ्सिर महिनाको दोषरहित सोमबारका दिन लग्नमा सबै शुभ ग्रहको दृष्टि परेको हुन्छ तथा बृहस्पति उत्तम सन्तान र पतिको सौभाग्य दिने ठाउँमा बसेका हुन्छन्। यस प्रकारको ज्यादै उत्तम मुहुर्तमा पार्वतीको विवाह भगवान शिवसँग गरिदिएर तिमी कृतार्थ हुनेछौ। हिमालयलाई यस प्रकारको उपदेश दिएपछि वशिष्ठ अनेकौं प्रकारका लीला गर्ने भगवान शिवको स्मरण गर्दै चुप्प लागे। वशिष्ठका कुरा सुनेर आफ्ना सेवक र पत्नी सहित हिमालयले ज्यादै आश्चर्यचकित हुँदै अन्य पर्वतसँग भने तिमीहरू सबैले मेरो कुरा ध्यानपूर्वक सुन। वशिष्ठका कुरा यस्ता छन्। अब मैले के गर्ने भन्ने विषयमा छलफल गर्न आवश्यक भएको छ। तिमीहरू विचार गरेर सबै कुराको उचित निर्णय गर। हिमालयका यस प्रकारका कुरा सुनेर सुमेरु सहितका पर्वतले आपसमा विचार विमर्श गरेपछि उचित निर्णय गर्दै भने यस समयमा छलफल गर्नुको कुनै औचित्य छैन, किनकि वशिष्ठले बताए अनुसारको कार्य अत्यन्तै उचित हुन्छ। यथार्थमा यी कन्या देवताहरूको कार्य सिद्ध गर्नका लागि उत्पन्न भएकी हुन्। यिनले शिवकै लागि अवतार लिएकी हुनाले यिनको विवाह भगवान शिवसँग गरिदिन उचित हुन्छ। यदि यिनले भगवान शिवको आराधना गरेकाले उहाँले आएर यिनीसँग कुराकानी गर्नुभएको हो भने यिनको विवाह अवश्य पनि उहाँसँगै हुनुपर्दछ। ती सुमेरु सहितका पर्वतका यस प्रकारका कुरा सुनेपछि हिमालय ज्यादै प्रसन्न भए तथा पार्वती पनि मनमा नै खुसी भइन् र हाँस्न थालिन्। अरुन्धतीले पनि अनेकौं प्रकारका कुरा सुनाउँदै अनेकौं इतिहासका बारेमा बताएर मेनालाई सम्झाइन्। त्यसपछि मेनाले सबै कुरा बुझेर प्रसन्न हुँदै सप्तर्षि सहित अरुन्धती र हिमालयलाई भोजन गराएर आफूले पनि भोजन गरिन्। यसपछि हिमालयको मनमा रहेको भ्रम हटेकाले ज्यादै प्रसन्न भएका उनले महर्षिहरूसँग भने मैले शिव पार्वतीका लीलाका विषयमा यथार्थ रूपमा सुन्ने अवसर पाएकाले मेरो मनमा भएको सबै भ्रम हट्यो। यसै कारण अब मेरो शरीर, मेरी पत्नी मेना, मेरा पुत्र पुत्री, रिद्धि सिद्धि र अन्य सबै वस्तु उहाँकै हुन्। यस प्रकारका कुरा गरिसकेपछि हिमालयले आफ्नी पुत्रीलाई आदरपूर्वक हेरेर उनलाई वस्त्र र आभूषणले सजाएर ऋषिहरूको काखमा राखिदिए। यिनी भगवान शिवकी भाग भएकीले म यिनको विवाह उहाँसँगै गरिदिन्छु। भगवान शिवयाचक हुनुहुन्छ भने तिमी दाता र पार्वती भिक्षा हुन्। यो भन्दा उत्तम अरू केही हुन सक्दैन। तिमी धन्य भएकाले तिम्रा सबै चुचुराहरू पवित्र छन्, जुन भगवान शिवको अंश रूपमा यो सारा ब्रह्माण्ड रहेको छ।
सम्पूर्णलाई सम्पूर्ण कुरा दिने जो भगवान शिव हुनुहुन्छ, उहाँलाई सबैभन्दा ठुलो दान, सबैभन्दा ठुलो धर्म कन्यादान तिमीले गर्न गइराखेका छौ। यहाँ भन्दा ठुलो भाग्यमानीहरू को हुन सक्दछ। यस प्रकारका कुरा गरिसकेपछि ती शुद्ध अन्तरात्मा भएका ऋषिहरूले पार्वतीलाई हातले छुँदै आशीर्वाद दिने सिलसिलामा भने, तिमी भगवान शिवकी अति प्रिय र भगवान शिवलाई अत्यन्तै सुखदायिनी छौ। तिम्रो कल्याण हो। शुक्ल पक्षमा चन्द्रमा बढे जस्तै जस्तै गरी तिम्रा अन्य गुणहरू पनि बढ्दै बढ्दै जाउन्। यसपछि सप्तर्षिहरूले प्रसन्नतापूर्वक हिमालयलाई फलफुल दिएर विवाहको मिति निश्चित गरे। त्यस समयमा अरुन्धती भगवान शिवका गुणको वर्णन गरेर मेनालाई लोभ्याइरहेकी थिइन्। त्यसपछि हिमालयले संसारको नियमअनुसार आफ्ना दारी जुङ्गा काटे। त्यसको चौथो दिनमा उत्तम लग्न निश्चय गरेपछि ती सप्तर्षिहरू भगवान शिवको नजिकमा गए। त्यहाँ पुगेपछि भगवान शिवको अनेकौं मन्त्रद्वारा स्तुति गरेर वशिष्ठ सहितका मुनिले उहाँसँग भने, हामीले अनेकौं प्रकारका वचन र इतिहासका आधारमा सम्झाएपछि हिमालय र मेनाले सबै कुरा बुझेका हुनाले हिमालयले तपाईँका लागि पार्वतीको वाग्दान गरिदिए, यानकि वचन दान गरिदिए। यसै कारण अब तपाईँ पार्वतीसँग विवाह गर्नका लागि आफ्ना पार्षद र देवताहरूसँगै हिमालयको घरमा जानुस्। अब तत्कालै हिमालयको घरमा जानु भएर वैदिक विधि अनुसार पार्वतीसँग विवाह गर्नुहोस्। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनेर लौकिक व्यवहारमा लाग्नुभएका भगवान शिवले ज्यादै प्रसन्न भएर हाँस्दै मुस्कुराउँदै भन्नुभयो, मैले आजसम्म विवाह देखेको छैन र त्यसका विषयमा सुनेको पनि छैन। यसैले तिमीहरूले बुझे अनुसारको विवाहको विधिका बारेमा बताओ। भगवान शिवका ती लौकिक कुरा सुनेपछि ती ऋषिहरूले पनि हाँस्दै अत्यन्तै प्रेमपूर्वक भने, तपाईँले सबैभन्दा पहिले विष्णुलाई उनका पार्षद सहित बोलाउनुहोस्। यसपछि पुत्र सहित ब्रह्मालाई, इन्द्रलाई, सबै ऋषिहरूलाई, यक्ष गन्धर्व किन्नर सिद्ध विद्याधर र अप्सराहरूलाई आमन्त्रण गर्नुहोस्। यिनीहरू सबैले तपाईँको कार्य सजिलै सम्पन्न गरिदिनेछन्। यस प्रकारका कुरा गरिसकेपछि ती सबै ऋषि भगवान शिवसँग अनुमति लिएर उहाँका यसको कीर्तन गर्दै आफ्नो ठाउँमा गए। ती सप्तर्षिहरू गएपछि हिमालयले के गरे यसका बारेमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, यसरी सप्तर्षिहरू गएपछि आफ्ना सुमेरु सहितका बान्धवहरूलाई आमन्त्रण गरेपछि पुत्र र पत्नी सहित हिमालयले ज्यादै आनन्द प्राप्त भएको अनुभूति गर्न थाले। त्यसपछि ऋषिहरूको आज्ञा अनुसार हिमालयले आफ्नो पुरोहित गर्ग मुनिलाई लग्न पत्रिका लेख्न लगाएर त्यो भगवान शिवलाई पठाए। त्यस समयमा हिमालयका धेरै आफन्त अनेकौं प्रकारका सामग्री लिएर त्यहाँ गए। तिनीहरूले कैलाश पर्वतमा भगवान शिवको नजिकमा पुगेर त्यो लग्न पत्रिका उहाँको हातमा राखिदिए। त्यहाँ भगवान शिवले तिनीहरूको यथायोग्य सत्कार गर्नुभयो। त्यसपछि तिनीहरू फर्किएर हिमालय भएको ठाउँमा आए। यसरी तिनीहरू आएको देखेपछि हिमालयको हृदय ज्यादै आनन्दित भएकाले उनले आफ्ना सबै बन्धु बान्धवहरूलाई लिखित निमन्त्रणा पठाए। यसपछि उनी ज्यादै उत्साहपूर्वक विवाहका लागि उचित सामग्रीहरू भेला गर्न थाले। त्यस सिलसिलामा उनले अनेकौं प्रकारका खाद्य पदार्थहरूको व्यवस्था मिलाए। भगवान शिवका पार्षद र देवताहरूका लागि उचित अनेकौं प्रकारका वस्तुहरू वस्त्र आगोमा तताएर शुद्ध बनाएको सुन चाँदी र विभिन्न किसिमका मणिहरू भेला गरेपछि हिमालयले शुभ दिनमा शुभ कार्य आरम्भ गरे। यसै समयमा उनले निमन्त्रणा गरेका बन्धु बान्धवहरू आउने सिलसिला चल्न थाल्यो। यस क्रममा देवताहरूको निवास रूपी सुमेरु पर्वत अलौकिक रूप धारण गरेर आफ्ना पुत्र र स्त्रीहरू सहित अनेकौं प्रकारका मणि र रत्नहरू लिएर आए भने मन्दराचल, अस्ताचल, उदयाचल, मलयाचल, द्वारदूर, निषद, गन्धमादन, करवीर, महेन्द्र, पारित्राय, क्रौञ्च, पुरुषोत्तम, नील, त्रिकूट, चित्रकूट लगायतका पर्वत पनि अलौकिक रूप धारण गरेर आफ्ना पुत्र र स्त्री सहित त्यहाँ आए। यसै गरी सबै नदी नाला पनि अलौकिक नर नारीको रूप धारण गरेर हिमालयको घरमा आए। यसरी तिनीहरू आएपछि हिमालयको अलौकिक नगर खचाखच भरियो।
त्यहाँ ज्यादै ठुलो उत्सव भइरहेको थियो। हिमालयको त्यो नगरमा ध्वजा पताकाहरू फहराइरहेका थिए। हिमालयले आफ्नो निम्तो स्वीकार गरेर आएका सबैको यथायोग्य सत्कार गर्दै सबैलाई अलग अलग बस्ने ठाउँको व्यवस्था मिलाए। त्यसपछि हिमालयले अनेकौं प्रकारका आश्चर्यजनक उपकरणद्वारा विभूषित भएको विवाह मण्डप बनाउनका लागि विश्वकर्मालाई बोलाए। उनले बोलाएपछि बुद्धिमान जगतको सबै कार्य गर्ने अत्यन्तै सिपालु विश्वकर्मा हिमालयका नजिकमा आए। यसरी उनी आएको देखेपछि पर्वतराज हिमालयले अत्यन्तै आनन्दित हुँदै उनलाई आसन दिँदै पाद्य लगायतले पूजा गरेर उनको सादर स्वागत गरे। यसरी विधिपूर्वक अतिथिको सत्कार गरिसकेपछि हिमालयले विश्वकर्मासँग भने, जुन कारणले तिमीलाई आमन्त्रण गरिएको हो त्यसका विषयमा बताउँछु। नीललोहित विश्वेश्वर भगवान श्री महादेव मेरी कन्या पार्वतीसँग विवाह गर्नका लागि यहाँ आउँदै हुनुहुन्छ। त्यसका लागि अथवा त्यो विवाहका लागि 10,000 योजन फैलिएको आश्चर्यजनक सुनझैँ पहेँलो एउटा मण्डप बनाउनु पर्यो। तिमीले देख्दैमा प्रसन्नता उत्पन्न हुने र भगवान महेश्वरलाई प्रिय लाग्ने एउटा मण्डप बनाइदेऊ। यसरी पर्वतराज हिमालयले अनुरोध गरेपछि विश्वकर्माले तत्कालै अनेकौं किसिमका रत्नले शोभायमान भएको विवाह मण्डप बनाए। त्यसमा लगाइएका खाँबाहरू सुन, सूर्य जस्तै विचित्र किसिमका मणि, इन्द्रनील मणि, दिव्य वैदुर्य मणि, मुगा मोती, वज्रनील, चन्द्रकान्त मणि र स्फटिकबाट बनाए। यसै गरी त्यो मण्डपमा मोतीका झलरहरू शोभायमान भइरहेका थिए। यसरी नै बीचबीचमा सूर्यको छाया जस्तै केही चन्द्रमाको छाया जस्तै उत्तम ऐनाको माला सजाएका थिए। यस मण्डपमा ध्वजामाला सम्पन्न अनेकौं दिव्य पताका शोभायमान भएका थिए। त्यसमा रत्नद्वारा सिंह, बाघ र हात्ती लगायतका आकृति बनाइएका थिए। भगवान शिवलाई प्रिय लाग्ने यो मण्डपमा रुद्र, अप्सरा, गन्धर्वहरू, मनै लोभ्याउने देवता तथा विभिन्न मनुष्यहरूका चित्र पनि लगाइएका थिए। यसै गरी मण्डपको कुनै कुनै भाग सुनले बनेको थियो। कुनै भाग इन्द्रधनुषको कान्ति जस्तै, कुनै भाग कमलको फूल जस्तै, कुनै भाग नीलकमल जस्तै, कुनै भाग विभिन्न प्रकारका फूलको जस्तै वर्ण भएको थिए भने कुनै भाग मुगा जस्तै थिए। यसरी अनेकौं वर्णले सजिएको यो मण्डपमा भुइँको भाग चित्रित रहेको थियो। त्यसै गरी त्यसलाई हेर्दा त्यो मण्डप विधाताले आफ्नो कल्पनाले बनाएको अनुभूति हुन्थ्यो। त्यस मण्डपमा उपयुक्त स्थानमा कलश, स्वस्तिक तथा पवित्र पदार्थ, श्रीखण्ड, अक्षता सहित कपुर समेत राखिएको थियो। त्यसै गरी त्यसमा जाई, धुपीको फूल, कमल, चम्पा लगायतका फूलको सुगन्ध चारैतिर फैलिरहेको थियो। तथा कतै चन्द्रमाका आकारका, बादलका आकारमा उदाएका सूर्य जस्तै, सुमेरु पर्वतको चुचुरो जस्तै, तेजपात्र चाँपका फूल जस्तै, इन्द्रनील, सिन्दुर निचय जस्तै, अन्य फूल जस्तै, केही सिन्दुर जस्तै, बाह्रमासे फूल जस्तै, सुनका कलश जस्तै, अन्य मोती जस्तै, नक्षत्र समूह जस्तै, नीलकमल, इन्द्रनील वर्ण लगायतका विभिन्न आसनहरू पनि बनाएर सजाइएका थिए। त्यस मण्डपमा ठाउँ ठाउँमा जल राख्ने स्थान पनि बनाइएको थियो। त्यो मण्डपमा खेलवाड यानकी रमाइलो गर्नका लागि पानीले भरिएका र दुधले भरिएका सिँढी बनाएर तयार पारिएका साना पोखरी, दहीको दह, अमृतको दह, घिउको दह, रत्नका सिँढी भएको महानदी तथा साना पोखरीका अगल बगलमा विभिन्न किसिमका खान योग्य दिव्य रुख, फूल, फल बनाइएका थिए। केराको वनका बिचमा र सती साल वा तेजपातको वनको बिचमा खेलवाड गर्ने साना पोखरी बनाइएको थियो। त्यसमा अत्यन्तै शोभनीय अशोकका रुख पनि थिए। साना पोखरीका किनारमा भएका मनमोहक रुखमा मोतीद्वारा दिव्य झुला बनाइएको थियो तथा ठाउँ ठाउँमा मनै लोभ्याउने बगैँचाहरू बनाइएको थियो। यिनीहरूबाट हेरेर मन सन्तुष्ट हुन्थ्यो। यसै गरी तीनवटै लोकका अधिपतिको विवाह सम्पन्न गर्नका लागि यो मण्डपको सुनमय भागमा सेतो वर्णको सिंहको आकृति भएको कमलले सिँगारिएको पारिजात जस्तो रुखको मुजुराद्वारा अलङ्कृत केसरका सिँढीद्वारा सुशोभित खाँबा तथा कलश समेत विभिन्न अप्सराहरूले घेरिएको 100 योजन फैलिएको बीचबीचमा विभिन्न रत्नहरूले परिपूर्ण भएको सबैभन्दा राम्रो निरमय वेदी बनाइएको थियो। यसै गरी अलग अलग अनेकौं नयाँ आकारमा हृष्टपुष्ट छाती, विशाल जाँग सम्पन्न
विकसित स्तनले युक्त भएका हातमा चमर लिएका मोतीका मालाहारले शोभायमान भएका हातमा बेडा र बेडु लिएका रातो गेडीले सजिएका अथवा घुँघुराले सजिएका ज्यादै चञ्चल आँखा सम्पन्न निधारमा लगाएको टीका र घुँघुरिएको कपालले सिँगारिएका छिनेको वा सानो कम्मर भएका अप्सराहरू बसेका थिए। विश्वकर्माले अत्यन्तै शीघ्रतापूर्वक यो अति मनमोहक सुखदायक दिव्य अप्सराहरू दिव्य विविध चित्र तथा विभिन्न प्रकारका उपकरणहरूद्वारा त्यो भगवान शिव र पार्वती जुन प्रकृति र पुरुष रूप रहेका छन्, जुन ब्रह्म र माया स्वरूप रहेका छन्, ती भगवान जगन्माता र जगत पिता पास जुन पार्वती र शिवजी हुनुहुन्छ, उहाँहरूको विवाह कर्म गर्ने वेदीलाई सुसज्जित बनाइदिए। तब त त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस पावन श्रृङ्खलामा शिव पार्वतीको विवाह हुनै लागेको यो अत्यन्तै पावन अत्यन्तै आनन्दमय वर्णनलाई श्रवण गऱ्यौँ। भोलिका दिनमा शिव पार्वतीको विवाह लगायतका अन्य प्रसङ्गहरू श्रवण गर्नेछौँ। देवादिदेव महादेवको गौरी शङ्कर भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। हाम्रा कार्यक्रमप्रति हामीले प्रस्तुत गरेको कथाप्रति हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने अवश्य पनि दिन नभुल्नुहोला। भगवानको परम कृपा हजुरहरूमाथि सदा रहोस् भन्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम नमः शिवाय। हर हर महादेव।